हेलो नमस्ते सबैजनालाई। म फेरि पनि आज अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ मैले फायर अलार्म सर्किट बनाउन गइरहेको छु। यसको काम भनेको यसको अघि चाहिँ आगो भयो भने यसको सेन्सरले डिटेक्ट गर्छ अनि बजार बजाउँछ। यसको लागि चाहिँ फायर सेन्सर मोडुल अनि BC547 ट्रान्जिस्टर, एउटा 100 ओमको रजिस्टर अनि एउटा चाहिँ बजार लिएको छु। यसको अघि चाहिँ लाइटरहरू बाल्दा चाहिँ यो बजार बज्छ। अनि यसको सर्किट चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ, नभए मेरो फेसबुक मेसेन्जरमा सोरे पनि हुन्छ साथीहरु।